If you don't know, Misguided Nepal is a Nepali YouTube channel with around 40,000 subscribers as of today. इम्पोर्टेन्ट कुरा यो होइन कि मिसगाइडेड नेपालसँग 40,000 को आसपासमा सब्सक्राइबर छन्। इम्पोर्टेन्ट कुरा यो हो कि यो च्यानल क्रिएट भएको भर्खर 3 महिना मात्र हुँदैछ। सो आई पर्सनली नेभर न्यू अबाउट दिस च्यानल। तर जब मलाई युट्युबको होम फिडमा पहिलो पटक द विजय शाही स्क्याम वाला भिडियो रिकमेन्ड भयो, आई क्लिक्ड अन द्याट भिडियो एन्ड इट लिटरली ग्राब्ड मी। जब मैले पहिलो पटक त्यो च्यानल डिस्कभर गरेँ, जहाँसम्म मलाई याद छ त्यति बेला त्यो च्यानलमा 200 को आसपासमा सब्सक्राइबर थिए र त्यसको 2 दिनपछि दिस च्यानल कम्प्लिटेड इट्स फर्स्ट 10,000 सब्सक्राइबर्स। या 10,000 सब्सक्राइबर्स, नट 1,000 सब्सक्राइबर। अहिले जब म यो भिडियो बनाउन लागिरहेको छु, एक्ज्याक्ट यो मोमेन्टमा त्यो च्यानलमा 40,000 को आसपासमा सब्सक्राइबर छन्। यति कम समयमा यति फास्ट ग्रो गर्नु इज नट सो इजी। मान्छेहरू वर्षौं वर्ष युट्युबमा काम गर्छन्, तर पनि उनीहरूलाई आफ्नो फर्स्ट 1000 सब्सक्राइबर कम्प्लिट गर्न नै मुस्किल पर्छ। तर युट्युबमा मिसगाइडेड नेपालको नै यति इन्सेन ग्रोथ कसरी भयो? सो वेलकम टु द च्यानल एनालाइसिस अफ मिसगाइडेड नेपाल एन्ड लेट्स ट्राई टु फाइन्ड आउट द रिजन बिहाइन्ड हिज ग्रोथ। मिसगाइडेड नेपालको यति इन्सेन ग्रोथ हुनुको पछाडि केही सिक्रेट फ्याक्टरहरू छन्, विच आई विल डिस्कस लेटर। But when I saw this channel for the first time, I found that it is quite interesting. किनकि च्यानलको सुरुवातदेखि नै he tries to create his own brand value. He tries to do something different, something creative. र जब म च्यानलको अबाउट ट्याबमा गएँ, इट अल्सो कट माई अटेन्सन। जहाँ अहिलेका युट्युब क्रिएटरहरू अबाउट ट्याबलाई सिरियसली लिँदैनन् र त्यसमा जथाभावी लेख्छन् वा केही नलेखी त्यत्तिकै छोडिदिन्छन्, त्यही समयमा यहाँ एकदमै सुन्दर तरिकाले अबाउट ट्याबको डिस्क्रिप्सन लेखिएको थियो। त्यहाँ लेखिएको थियो, नेपाल इज अ प्लेस द्याट हेज बिन इन द रङ ह्यान्ड्स फर डिकेड्स एन्ड न्यू लिडरसिप इज निडेड। So we teach and encourage the youths to be in a position where they can form a good leadership and ultimately a Nepal, which is no more misguided. We are Misguided Nepal. नेपालको एक्चुअल समस्यालाई यति सहज तर गहन तरिकाले बुझाएर त्यसलाई आफ्नो च्यानलसँग कनेक्ट गर्नु इज अ ग्रेट मुभ। एन्ड नट ओन्ली कनेक्ट गर्नु, बल्कि च्यानलको नाम, कन्टेन्ट, थम्बनेल, च्यानल आर्ट र अरू पनि विभिन्न कुराहरू छन् जो कि एकदमै युनिक स्टाइलमा क्रिएट गरिएका छन्। If you don't know what is personal branding, then according to Google, here is the definition. So, Misguided Nepal wants to create his own brand. How? जब तपाईँ यो च्यानलमा जानुहुन्छ, देन तपाईँले देख्नुहुन्छ कि द क्रिएसन अफ थम्बनेल, च्यानल आर्ट, च्यानल डिस्क्रिप्सन एन्ड इभन द च्यानल प्रोफाइल इज युनिक। नट एभ्री बट मोस्ट अफ हिज थम्बनेल प्याटर्न आर सेम। थम्बनेलको एकापट्टि एउटा बिग फेस हुन्छ जसको बारेमा भिडियोमा चर्चा गरिन्छ, एन्ड देन अर्कोपट्टि साइडमा हुन्छ क्लियर एन्ड बिग वर्ड्स विच डिस्क्राइब द भिडियो। दिस मेक्स द थम्बनेल सिम्पल येट क्याची, जसको कारण भ्युअर्सहरू भिडियोमा क्लिक गर्छन्। अडियन्सलाई भिडियोमा ल्याउने काम त भयो, बट उनीहरूलाई भिडियोमा रोकेर राख्नु इज द मेन च्यालेन्ज। But as I said, he is a smart guy. He knows how to make audience to stay in his video. चाहे जुनसुकै निजको च्यानल भए पनि त्यो च्यानलको भिडियोलाई इन्गेजिङ बनाउनको लागि मेनली 3वटा फ्याक्टरले काम गर्छ, जसको प्रपर युज यो च्यानलमा भइरहेको छ। यी 3 फ्याक्टरहरू मध्ये फर्स्ट वान इज अडियो क्वालिटी अफ द भिडियो। मिसगाइडेड नेपालको प्रत्येक भिडियोमा एकदमै क्लियर र स्मुथ भोइस छ। हिज स्टाइल अफ न्यारेसन इज स्मुथ एन्ड फ्लुएन्ट। उसको भोइस एट्र्याक्टिभ छ र त्यसमा झन् ब्याकग्राउन्ड म्युजिकले सुनमा सुगन्ध थप्ने काम गर्छ। सेकेन्ड फ्याक्टर इज एडिटिङ स्टाइल अफ भिडियो। अडियो सँगसँगै भिडियो क्वालिटी र यसको एडिटिङ स्टाइल पनि एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँले यो च्यानलमा गएर भिडियोको क्वालिटी र भिडियोमा क्लिपहरूको प्रपर म्यानेजमेन्ट हेर्नुभयो भने तपाईँले आफै थाहा पाउनुहुनेछ कि यति चाँडै यो च्यानल ग्रो हुनुको मेन रिजन के हो भनेर। भिडियो एडिटिङको बारेमा म धेरै बोल्दिनँ, किनकि तपाईँले त्यही च्यानलमा गएर भिडियोहरू हेर्नुभयो भने आफ्नो सबै प्रश्नको जवाब त्यहीँ पाउनुहुनेछ। थर्ड एन्ड द लास्ट फ्याक्टर इज हिज स्टोरी टेलिङ स्किल। एक्चुअली एउटा इन्गेजिङ भिडियोको लागि स्टोरी टेलिङ बेस्ट हुनुपर्छ एन्ड त्यसका लागि बेस्ट स्क्रिप्ट चाहिन्छ। मिसगाइडेड नेपालको च्यानल ओनरको भोइस त एट्र्याक्टिभ छँदैछ, त्यसमाथि एउटा वेल रिटन स्क्रिप्टले स्टोरी टेलिङलाई बेस्ट बनाउँछ। सो यिनै 3 फ्याक्टरहरूको कम्बिनेसनबाट बन्छ एउटा इन्गेजिङ भिडियो। तर अर्को एउटा सिक्रेट रिजन पनि छ जसको कारण यो च्यानलको ग्रोथ यति फास्ट भइरहेको छ। सो वाट इज द्याट रिजन?
अब मिसगाइडेड नेपालको कन्टेन्टको कुरा गर्दा यो यस्तो कन्टेन्ट हो जसको डिमान्ड नेपालमा एकदमै धेरै छ। नेपालमा धेरै प्रतिशत मानिसहरू यस्तो टाइपको कन्टेन्ट कन्ज्युम गर्छन्। लाइक यस्ता धेरै मान्छेहरू छन् जसलाई आफ्नो भन्दा अरूको जीवनमा चासो राख्न मनपर्छ र कहीँ कतै भएका झगडा, वादविवाद, विभिन्न सामाजिक घटनाहरू र अन्य मानिसहरूको जीवनको पर्सनल कुराहरू सुन्न र यसको बारेमा गसिप गर्नमा उनीहरूको विशेष रुचि रहेको हुन्छ। यदि तपाईँलाई मेरो कुरामा विश्वास लागेन भने अहिले नै युट्युबको ट्रेन्डिङ सेक्सनभित्र जानुहोस् र हेर्नुहोस् कि यस्ता खालका धेरै भिडियोहरू छन् जो प्राय ट्रेन्डिङ पेजमा आइरहेका हुन्छन्। सो मिसगाइडेड नेपालले कहाँ कसको झगडा हुँदैछ, कसले कसलाई डिभोर्स दियो, कसको घरमा के हुँदैछ लगायतका भिडियोहरू त बनाउने गर्दैनन्, किनकि यस्तो टाइपको कन्टेन्टको जति धेरै डिमान्ड छ त्यति नै मात्रामा यसको सप्लाई पनि भइरहेको छ र इभन न्युज च्यानलहरूमा पनि यस्तो टाइपको कन्टेन्टको सप्लाई भइरहेको छ। यसको मतलब यस्तो टाइपको कन्टेन्टको युट्युबमा एकदमै धेरै कम्पिटिसन छ। हुन त यस्तो टाइपको कन्टेन्ट नबनाउनुको पछाडि अर्को पनि रिजन छ। यस्तो भिडियोहरू बनाउन एक त क्यामेरा र हाई बजेट सामानहरू चाहिन्छ, त्यस्तै ट्राभल गर्नुपर्ने, अरू मान्छेहरूसँग ज्यादा कम्युनिकेट गर्नुपर्ने आदि समस्या छन्। यसमा ज्यादा टाइम र एफर्ट पनि लाग्ने भएकाले एउटा साधारण मान्छेले मात्र यस्तो टाइपको कन्टेन्ट बनाउनु नियर टु इम्पोसिबल नै छ। र भाइरल हुने त टाढाको कुरा, अहिलेको समयमा त्यस्तो प्रकारको कन्टेन्ट बनाएर सुरुदेखि नै च्यानल ग्रो गर्न पनि एकदमै मुस्किल छ। यसको सट्टा देशभित्र भइरहेका ठुला घटनाहरू र कन्ट्रोभर्सीहरू कभर गरेर भिडियो बनाउन एक त कम्प्यारेटिभली ज्यादा मेहनत पनि गर्नु पर्दैन भने अर्कोतर्फ भिडियो भाइरल हुने सम्भावना पनि बढेर आउँछ। यस्तो कन्टेन्ट बनाउन प्राय सबै कुराहरू इन्टरनेटमा नै उपलब्ध हुन्छन्। भिडियोका लागि घरभित्रै बसेर इन्टरनेटमा नै रिसर्च गर्न सकिन्छ। यसरी ही चोज द लेस कम्पिटेटिभ कन्टेन्ट एन्ड ग्रिउ हिज च्यानल फास्ट। बट लेस कम्पिटिसनवाला भिडियोहरू त अरू केही युट्युबरहरू पनि बनाउँछन्, तर तिनीहरूको त भिडियो भाइरल हुँदैन। त्यसो भए मिसगाइडेड नेपालको भिडियो नै कसरी भाइरल भयो? यो च्यानलको एक्चुअल ग्रोथ द स्क्याम अफ bijay शाही नामक भिडियोबाट भयो। यो भिडियो आउनुभन्दा केही दिन पहिला मात्र नेल्सन डेल्लिसले bijay शाहीको इन्टरभ्यू लिएका थिए। उनले bijay शाहीको बारेमा 1 वर्ष अगाडि नै थाहा पाएका थिए, जब विजयले आफूले एकैछिनमा एउटा ठुलो किताबको ठेली नै कण्ठ पार्न सक्छु भनेर चर्चामा आए। त्यही कारण नेपाल घुम्न आउँदा उनले bijay शाहीसँग भेटेर इन्टरभ्यू लिने र यो कुरा साँचो हो या होइन भनेर आफैले जाँच गर्ने विचार गरे र उनको यो इच्छा पनि पुरा भयो। उनले आफूले लिएको इन्टरभ्यूको पुरै भिडियो आफ्नो च्यानलमा अपलोड गरे। त्यसपछि मिसगाइडेड नेपाल वाच द्याट भिडियो भेरी केयरफुल्ली र bijay शाहीले त्यो इन्टरभ्यूमा चिट गरेका हुन् भनेर प्रमाणसहित उनले यो भिडियो अपलोड गरे। भिडियो अपलोड हुने बित्तिकै इट वेन्ट भाइरल। जहाँ भिडियो अपलोड गर्नुभन्दा पहिला त्यो च्यानलमा करिबन 200 सब्सक्राइबर थिए, त्यसैको भोलिपल्ट इट गेन्ड ओभर 7,000 सब्सक्राइबर्स एन्ड अराउन्ड 3,50,000 भ्युज इन जस्ट 1 डे। त्यसपछि लगातार भिडियोमा भ्युज आउँदै गयो र च्यानलको सब्सक्राइबर काउन्ट पनि बढ्न थाल्यो। एक्चुअली भिडियो भाइरल हुनु त जायज नै थियो, किनकि त्यो भिडियो हाइली प्रोड्युस्ड र वेल रिसर्च थियो। कहानी यतिमा मात्र सीमित छैन। त्यसपछि हिन्यू कि भिडियो कसरी भाइरल हुन्छ। त्योभन्दा अगाडिका भिडियोहरूमा भएको केही डाइभर्सिटीलाई सच्याएर त्यसपछि उनले केही सुधार गरे। भिडियो प्रड्युस गर्दा अगाडि भएका केही गल्तीहरूलाई सच्याएर उनले एउटा प्याटर्न बनाए र त्यही प्याटर्नलाई फलो गर्दै गए। जस्तै एक्जाम्पलका लागि पहिला भिडियोको थम्बनेलमा एकरूपता थिएन भने अहिले उनको नयाँ भिडियोहरूमा एउटै प्याटर्नलाई फलो गरेर थम्बनेलहरू बनाएको देख्न सकिन्छ। नभन्दै फेरि अर्को भिडियो जसमा उनले छोरी मैया महर्जनको बारेमा बताएका थिए त्यो पनि भाइरल गयो। यसरी लगातार 2वटा भिडियो भाइरल भएपछि च्यानल रकेट जसरी उड्ने त भइ नै हाल्यो। एक्चुअलमा भन्ने हो भने आई डोन्ट नो द फ्युचर अफ मिसगाइडेड नेपाल, बट आई क्यान स्योरली से वान थिङ। यदि यसरी नै अगाडि बढ्ने हो भने मिसगाइडेड नेपाल छोटो समयमा नै नेपाली युट्युब कम्युनिटीको ठुलो नामहरूमा सामेल हुन सक्छ। मलाई यो च्यानलको सबैभन्दा मनपर्ने पक्ष भनेको यसले भ्युअर्सलाई प्रोभाइड गर्ने नलेज र देशभित्रको समस्यालाई सही र प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने शैली हो। हाम्रो देशका प्रत्येक जनताहरूलाई सही र गलतको ज्ञान हुन जरुरी छ। सो बेस्ट अफ लक टु मिसगाइडेड नेपाल एन्ड थ्याङ्क्स टु एभ्रिवान हु आर वाचिङ दिस भिडियो। तर एकचोटि भिडियो भाइरल भएपछि धेरैजसो युट्युब क्रिएटरहरूले आफ्नो च्यानलको भाइरालिटीलाई सही ढङ्गले मेन्टेन गर्न सक्दैनन्, किनकि भिडियो भाइरल हुनुको सँगसँगै धेरैजसो इनएक्टिभ सब्सक्राइबरहरू पनि च्यानलमा आउँछन् र च्यानल डेड हुने खतरा
बढ्छ। चाहे मेरो भिडियो भाइरल होस् वा नहोस्, इट डजन्ट म्याटर। द ओन्ली थिङ द्याट म्याटर्स टु मी इज यु एज एन एक्टिभ अडियन्स। आई निड एक्टिभ अडियन्स, सो डु लाइक एन्ड कमेन्ट इन दिस भिडियो। एन्ड यो भिडियोमा क्लिक गर्नुहोस् बिकज दिस भिडियो इज अल्सो इन्ट्रेस्टिङ। र यदि तपाईँलाई जाँगर लाग्छ भने इन्स्टाग्राममा पनि फलो गर्न नबिर्सिनुहोला @stlkind।